मानव तस्करको प्रलोभनमा परेर युरोप अमेरिका जाने नाममा नेपालीहरू ठगिने क्रम रोकिएको छैन। बरु पछिल्लो पटक यस्ता घटनाहरू बढ्न थालेका छन्। अनलाइन जुवा खेलाउन तथा साइबर ठगीमा प्रयोग गर्न नेपालीलाई झुक्क्याएर विदेश लैजाने गिरोह नै सक्रिय भएको देखिन्छ। विशेष गरी चिनिया र नेपालीको संगठित समूहले साइबर क्षेत्रको रोजगारका लागि थाइल्यान्ड, म्यानमार, कम्बोडिया, लाओस लगायतका देशमा लगेर बन्धक बनाउने गरेको घटना बाहिर आएको छ, जसका कारण परराष्ट्र मन्त्रालयले एडभाइजरी नै जारी गर्नु पर्यो। अलपत्र परेका नेपालीहरूलाई उद्धार गर्न देखिएका चुनौतीहरू के हुन्? सरकारी निकायहरू बीचको समन्वय कस्तो छ? यिनै विषयमा कुरा गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ श्रम मन्त्रालयका सहायक प्रवक्ता बसन्त बोहरा। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। मानव तस्करहरूको प्रलोभनमा परेर नेपालीहरू युरोप जाने नाममा, अमेरिका जाने नाममा ठगिने क्रम बढेको छ र यो घटना पछिल्लो पटक नियन्त्रण हुनुको सट्टा झनै बढेर गएको छ। खास गरी ती नेपालीहरूलाई उद्धार गर्न अथवा यी घटनाहरू भइरहनु यो कारण चाहिँ के हो? अब यसमा विशेष गरी पछिल्लो समयमा विभिन्न खालका अहिले यो इन्टरनेट जस्ता नयाँ सूचना प्रविधि, एआई जस्ता प्रविधिहरूको विकासले गर्दाखेरि केही अपराधिक क्रियाकलापहरूमा पनि अलिकति बढोत्तरी भएको भन्ने खालको एउटा हाम्रो बुझाइ छ। त्यसका साथै अब विशेष गरेर हाम्रो मानवीय चेतनाको पर्सपेक्टिभबाट पनि हामीले यसलाई हेर्नुपर्छ जस्तो लाग्छ। विशेष गरेर युरोप, अमेरिका भनिसकेपछि सामान्यतया हाम्रो अभिभावकहरू अथवा व्यक्ति सबैजना खुसी भएर जतिसुकै पैसा तिर्न पनि तयार हुने र अझ चाहिँ त त्यसरी विभिन्न खालको यो क्रिमिनलहरूको जालोमा पर्ने गरेको विशेष गरेर पछिल्लो अवस्था छ। र यसबाहेक चाहिँ त अन्य उनीहरूको यो क्रिमिनल एक्टिभिटिजहरूको चाहिँ त जुन नेटवर्किङ अझ चाहिँ त एक खालको बिस्तारै अब हामी जस्तो मुलुकहरू जहाँ चाहिँ त बेरोजगारी जस्ता समस्याहरू चाहिँ अलिकति बढी छन्, त्यस्तो देशहरूमा चाहिँ अलिकति बढी फोकस भएर लाग्नु खोज्नुले पनि अलिकति पछिल्लो समय नेपालीहरू यस्तो पर्सपेक्टिभबाट बढी प्रब्लममा पर्ने गरेको अवस्था छ। अब खास गरी हेर्ने हो भने युरोप जाने नाममा, अमेरिका जाने नाममा दक्षिण पूर्वी एसियाका देशहरू जस्तो कि थाइल्यान्ड, म्यानमार, कम्बोडिया जस्ता देशहरू जाने गर्छन्। युरोप जाने नाममा, अमेरिका जाने नाममा तेस्रो देश पुग्छन् र ठगिन्छन्। यी कारण चाहिँ के हो? यो घटना कसरी हुन्छ? यसमा जुन गिरोह सक्रिय भएको हो, यो गिरोहलाई नियन्त्रण गर्ने प्रयासहरू अथवा श्रम मन्त्रालयको दायित्व कहाँनिर छ यसमा? यसमा विशेष गरेर यो क्रममा भिजिट भिसाको प्रयोग मार्फत चाहिँ त वैदेशिक रोजगारीमा जाने अथवा भिजिट भिसाको प्रयोग गरेर विभिन्न देशहरूमा जाने क्रम पनि बढेसँगै यस्ता खालका क्रिमिनल एक्टिभिटिज अलिकति इन्क्रिज भएको पाटो हो। र यसबाहेक चाहिँ त जस्तो विभिन्न खालको जुन पछिल्लो समय चाहिँ एक खालको हाम्रो नेपालीहरूको ट्रेन्ड पनि छ। विशेष गरेर चाहिँ त यो एसिया पेसिफिक रिजनमा थाइल्यान्ड भयो, सिङ्गापुर लगायतका मुलुकहरूमा अलिकति भिजिट गर्ने ट्रेन्ड छ। त्यसले पनि पक्कै एक कुरालाई अझ एक खालको बढावा दिएको जस्तो अनुभूत छ। र विशेष गरेर यस बाटोमा क्रियाशील जसो इन्टरनेसनल ह्युमन ट्राफिकिङको सन्दर्भमा काम गर्ने सङ्घ संस्थाहरू अथवा हाम्रै नेपालमा पनि मानव अधिकारका पर्सपेक्टिभबाट कुरा गर्दाखेरि त्यसबाहेक चाहिँ गृह मन्त्रालयको चाहिँ पर्टिकुलर युनिट होइन लगायतको जुन एक खालको कोअर्डिनेसनको पाटो इफेक्टिभली गर्दा गर्दै पनि अब एक खालको यस्ता खालका घटनाहरू बढिराखेको अवस्था हो भन्न सकिन्छ। र अब यसलाई नियन्त्रण गर्नलाई श्रम मन्त्रालयको चाहिँ विशेष गरेर हाम्रो प्रमुख दायित्व भनेको वैदेशिक रोजगारीमा जाने व्यक्तिलाई अनिवार्य रूपमा श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारीमा जानुहोस्। त्यसो हुँदाखेरि हामीसँग तपाईँहरूको रिटर्न डकुमेन्ट, तपाईँहरूको अभिलेख पनि हुन्छ र त्यो सन्दर्भमा त्यसलाई व्यवस्थापन गर्नका निमित्त हाम्रो मन्त्रालयले एकदमै जिम्मेवारीपूर्वक निर्वाह गर्नुपर्ने दायित्वहरू गर्दछ भन्ने नै हो। भनेपछि जुन नेपालीहरू मानव तस्करको गिरोहमा पर्छन्, प्रलोभनमा पर्छन् र बाहिर गएर ठगिने जुन क्रम देखिएको छ, उनीहरू श्रम स्वीकृति लिएर नगएको हो कि
अथवा कागजात नलिएरै उनीहरू अवैधको बाटोबाट गएको हो कि के हो? यसमा विशेष गरेर श्रम स्वीकृति लिएर गएका व्यक्तिहरूको यसो तथ्याङ्कबाटै हेर्ने हो भने पनि करिब करिब 98% मान्छेहरू चाहिँ करिब सेटिस्फ्याक्ट्री नै देखिन्छ। हामीले लगभग भर्खरै यो इन्टरनेसनल यो माइग्रेसन रिपोर्ट 2024 तिर सार्वजनिक भएको, त्यसले पनि अब एक खालको तथ्याङ्क देखाउँछ। हामी पनि अब यही फिस्कल इयरमा माइग्रेसन रिपोर्ट प्रड्युस गर्ने तयारीमा छौँ र यस दौरानमा यसो हेऱ्यो भने करिब करिब 2% व्यक्तिहरू श्रम स्वीकृति लिएर विभिन्न किसिमले विभिन्न देशमा गएका नेपाली नागरिकहरू जो छन् उहाँहरू करिब करिब 2%ले मात्र एक खालको अलिकति प्रब्लमहरू फेस गर्नु परेको अथवा यसरी भिक्टिमाइज हुनु परेको 2% मात्र भिक्टिमाइज हुनु परेको अवस्था देखिएको छ भने त्यो बाहेक भिजिट भिसामा जाने व्यक्तिहरूको हकमा धेरैजसो अधिकांश सङ्ख्यामा चाहिँ त्यसरी जाने व्यक्तिहरू पर्ने गरेको अवस्था छ। अब सबै देश वैदेशिक रोजगारीको रूपमा विश्वमा 111वटा मुलुकहरू संस्थागत ढङ्गबाट व्यक्तिगत ढङ्गबाट 178 मुलुकहरू खुला गरिएको अवस्था छ। यस सन्दर्भमा कतिपय सन्दर्भमा जस्तो कुनै कामका लागि अब हामीले जस्तो डोमेस्टिक वर्किङमा चाहिँ श्रम मन्त्रालयले अब भनौँ न नेपाल सरकारले नै निर्णय गरेर चाहिँ बन्देज लगाएको छ महिला कामदारहरूलाई विशेष गरेर। सो त्यस्तो खालको जसो महिलाहरू पनि विभिन्न काममा जाने लगायतका विभिन्न पर्सपेक्टिभबाट भिजिट भिसाको प्रयोग गरेर उतै गएर अनि त्यतै सुन्दर भविष्यको खोजीमा इन द नेम अफ ब्युटिफुल फ्युचर होइन उनीहरू बिस्तारै युरोपतिर अथवा विशेष गरेर यो मध्यपूर्व एसियातिरको कन्ट्री युएई कतार जस्तो मुलुकहरूमा बस्ने केही समय त्यहाँ बसेपछि बिस्तारै अन्यत्रतिर जाने खालको क्रम देखिराखेको छ। सो उहाँहरू चाहिँ अलिकति बढी भिक्टिम हुनुपर्ने अवस्था, किनभने उहाँहरूसँग चाहिँ अब त्यो भिजाको अवधिका पाटो पनि अब त्यो नहुने भयो र त्यसपछि उनीहरू कम्पेल टु वर्क। अझ कतिपय मान्छे कस्तो पनि छ भने बुझ्दै नबुझेको विषय उहाँहरूले बुझ्दै नबुझिकन पनि जानु भएको अवस्था छ। त्यसले गर्दाखेरि पनि केही खालका चुनौतीहरू देखिएको छ भने कतिपय अब धेरै बुझेर पनि अलिक त्यस्ता खालका समस्यामा पर्ने गरेको अवस्था पनि देखिएको छ। अब पछिल्लो पटक हेर्ने हो भने गत सोमबारको कुरा हो, थाइल्यान्ड, म्यानमार, कम्बोडिया, लाओस लगायतका देशमा जान चाहने वा जाने तयारीमा रहेका नेपाली नागरिकलाई सचेत गराउँदै एडभाइजरी जारी गर्यो। श्रम मन्त्रालयसँगकै समन्वयमा एडभाइजरी जारी भएको होला। यो घटनालाई अलिकति प्रश्न पारिदिनुहोस् न, मतलब कति गम्भीर कुरा हो? अवश्य पनि विशेष गरेर यो एसिया पेसिफिक रिजनमा कम्बोडिया, थाइल्यान्ड लगायतका चाहिँ त मुलुकहरू, लाओ लगायतका मुलुकहरूमा विभिन्न खालका यस्ता गतिविधिहरू अलिकति सक्रियता पनि अलिकति बढेको अवस्था देखिन्छ पछिल्लो समय। अझ चाइना पनि नजिकै जोडिएको अब ठुलो राष्ट्रको रूपमा रहेको छ र चाइनाका पनि विभिन्न स्पेसिफिक जोनहरूमा त्यस्ता खालका गतिविधिहरू लगायतका विभिन्न खालका एक्टिभिटिजहरू हुने गरेको अवस्था छ। त्यसो सन्दर्भमा अब नेपालीहरू पनि विशेष गरेर कतिपय सन्दर्भमा जस्तो बिहेको सुन्दर सपना साँचेर पनि त्यस्ता खालका घटनामा चाहिँ त इन्भल्भ गर्नु परेको स्थिति छ। कतिपय व्यक्तिहरू कामकै खोजीमा राम्रो कमाइ गर्ने लालायित मनसायले त्यसो हुने गरेको छ। यसमा दुईटै एस्पेक्टबाट, एउटा एस्पेक्ट ह्युमन ट्राफिकिङको विषय पनि छ, मानव तस्करी नै गर्ने विषय, र अझ अर्को विषय चाहिँ त स्मगलिङ पनि अर्को विषय हो होइन। सो त्यसो भएको हुँदाखेरि यी खालका घटनाहरू अब हाम्रो मन्त्रालयले पनि गम्भीर रूपमा हेरेको छ। यद्यपि यसको प्रमुख कार्यक्षेत्रको विषय भने अब गृह मन्त्रालय लगायत चाहिँ त अन्य मन्त्रालयहरू कन्सर्न मिनिस्ट्रीहरूको अझ बढी जिम्मेवार अथवा अधिकार क्षेत्रको विषय हो र श्रमसँग जोडिएका विषयहरूको हकमा चाहिँ श्रम मन्त्रालय एकदमै जिम्मेवार छ भन्न चाहन्छौँ। अब बढी जसो हेर्ने हो भने नेपालीहरू ठगिसकेपछि सबैभन्दा बढी ठोकिने निकाय श्रम मन्त्रालय हो, परराष्ट्र मन्त्रालय हो, गृह मन्त्रालय हो, ज्येष्ठ नागरिक तथा महिला बालबालिका मन्त्रालय हो। ती मन्त्रालयहरू जिम्मेवार हुनुपर्छ कि पर्दैन? श्रम मन्त्रालयले यसमा जवाब दिनुपर्छ कि पर्दैन? ठोस जवाब, अथवा समन्वयकारी निकाय कुन हो? मतलब एउटा छुट्टै निकाय नै खडा गरिदिनुपर्छ वा श्रम मन्त्रालय नै त्यसको जवाबदेही लिएर अघि बढ्नुपर्छ, के हो? अब यो विषयमा साझा दायित्व हो भन्नुपर्छ। विशेष गरेर यो नेपाल सरकारको दायित्व हो र अन्तर्गतका मन्त्रालयहरू जसको जुन जुन भूमिकामा छ उहाँहरू
चाहिँ निरन्तर रूपमा छलफल गर्ने, संवाद गर्ने, सूचना प्रवाहका पाटाहरू हैन लगायतमा चाहिँ काम गर्ने, त्यसमा एन्टी ह्युमन ट्राफिकिङका ब्युरोको पाटोहरू छ, नेपाल प्रहरी अन्तर्गतका साइबर क्रिमिनल एक्टिभिटिजको अगेन्स्टमा काम गर्ने संस्थाहरू छन्। त्यसपछि चाहिँ त अलिकति यो अर्गनाइज्ड क्राइम अगेन्स्टका काम गर्ने संस्थाहरू पनि छन् अथवा त्यस्तो खालका मेकानिजमहरू पनि छन्। हो ती संस्थाहरू बीचको पनि विभिन्न बेला चाहिँ त रिपोर्ट सार्वजनिक पनि भइराखेको छ। यसबाट पनि आम नागरिक चाहिँ अलिकति सचेत पनि हुनुपर्ने र अझ जुन पढे लेखेको अझ भनौँ न अलि एकाडेमिक मान्छेहरू पनि कहिलेकाहीँ भिक्टिम हुनु परेको अवस्था सुनिन्छ। त्यसतर्फ आम नागरिकहरू जो अलिकति एकाडेमिक ढङ्गको हुनुहुन्छ उहाँहरू पनि त्यो विषयहरूमा अलिकति ज्ञात रहन पाइयो भने अझ यी घटनाहरू कम हुन्थ्यो भन्ने हाम्रो बुझाइ छ। त्यसबाहेक अब हाम्रो सरकारका तपाईहरुको समन्वय पनि अभाव देखिन्छ। समन्वयको सन्दर्भमा एकदमै हामी निरन्तरै धेरै नै छलफल भइरहेका छ। एकदमै राम्रो समन्वय छ भन्ने विषय पनि होइन र समन्वय नै छैन भन्ने विषय पनि भएन। समन्वय त भइराखेको छ, तथापि समन्वय पनि छ, समन्वय पनि छैन। समन्वय नै हुँदै पनि समन्वय सहकारी हुँदै पनि कहिलेकाहीँ क्रिमिनल एक्टिभिटिजहरू चाहिँ त अलवेज वान मोर स्टेप अहेड देन दिस टाइप अफ अर्गनाइजेसन भन्ने चाहिँ ग्लोबली पनि त्यो त्यसरी हेर्न सकिन्छ। सो त्यो खालका नवीनतम माध्यमबाट जुन हुने क्रिमिनल एक्टिभिटी छ त्यसतर्फ पनि अझ हाम्रो समन्वयले काम गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। सो त्यो ढङ्गले एक खालको कोअर्डिनेसनको पाटो पनि राम्रोसँगले नै गइराखेको छ। यसमा मैले यहाँ मार्फत चाहिँ के निवेदन गर्न चाहे भने समन्वय राम्रो छ, यद्यपि केही नयाँ पर्सपेक्टिभबाट नयाँ सिराबाट गरिनुपर्ने जुन पछिल्लो समय इन्क्रिज्ड जुन यस्ता खालका क्रिमिनल एक्टिभिटी छन् त्यसलाई ह्यान्डलिङ गर्नका लागि नयाँ प्रकृतिले चाहिँ त कसरी त्यसलाई एड्रेस गर्न सकिन्छ भन्ने पाटोमा छलफल। हामी विज्ञहरूसँग कुरा गर्दाखेरि विज्ञहरूले के भन्नुहुन्छ भने यदि श्रम मन्त्रालय मात्रै पनि पूर्ण जिम्मेवार भइदिने हो भने यस्ता घटनामा नियन्त्रणमा आउँछ, परराष्ट्र मन्त्रालय नै स्वयं जिम्मेवार भइदिने हो भने यस्ता घटना नै हुँदैन भन्ने कुरा गर्नुहुन्छ। अब यसमा विशेष गरेर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको भूमिकाको विषयमा मैले थोरै केही सेयर गर्न चाहेँ। श्रम मन्त्रालयले विशेष गरेर वैदेशिक रोजगारीमा जाने नेपाली नागरिकहरूलाई व्यवस्थित ढङ्गले, सुरक्षित ढङ्गले र मर्यादित ढङ्गले काम गर्ने वातावरणको सिर्जना गर्ने प्रमुख दायित्वको रूपमा रहेको छ। र यस सन्दर्भमा हामीले अघि पनि मैले निवेदन गरेँ, विश्वका 111वटा मुलुकहरूमा चाहिँ संस्थागत रूपमा अथवा मेन पावर हामीले चलन चल्तीमा भन्ने गरेको मेन पावर मार्फत जाने गरेको जो इजाजत पत्रवाला संस्था भन्छौँ र 178 मुलुकमा करिब हामीले व्यक्तिगत रूपमा काम गर्न जाने गरी खुला गरिएको अवस्था छ र करिब 12वटा मुलुकहरू जहाँ हाम्रो नेपालको श्रमिकहरू अलिकति डोमिनेन्ट नम्बरमा छन् ती देशहरू चाहिँ त बाइल्याटरल लेबर एग्रिमेन्ट हैन दोहोरो श्रम सम्झौता गरिएको अवस्था पनि छ। त्यसो भएको हुँदाखेरि दोहोरो श्रम सम्झौता भएका मुलुकहरू 111वटा जहाँ चाहिँ नेपाली श्रमिकहरू धेरै संख्यामा छन् त्यस्ता देशहरू 111वटा चाहिँ संस्थागत रूपमा मेन पावर थ्रु जाने गरी खुला गरिएका छन्। उनीहरू मेन पावरले काम गर्न पाउँछन् 111वटा मुलुकहरूमा कामदार पठाउने सन्दर्भमा। 178वटा देशमा चाहिँ व्यक्तिगतै रूपमा पनि आफ्नो पहलमा पनि जान सक्ने अवस्था हुने भयो र 12वटा मुलुक ती मुलुकहरू जति छन् टोटलमा ती मुलुकहरूको करिब 12वटा मुलुकहरू जहाँ नेपाली श्रमिकहरू धेरैभन्दा धेरै संख्यामा छन् त्यस्ता मुलुकहरूसँग हामीले श्रम सम्झौता गरेको अवस्था छ। यसो हेर्दाखेरि टेन्टेटिभली नेपाली कामदारहरू श्रम स्वीकृति लिएर जानेको पर्सपेक्टिभबाट हेऱ्यौँ भने 15,000 20,000 को रेन्जभन्दा माथि भएका मुलुकहरूको सङ्ख्या अलमोस्ट 20 होला विश्वमा। 20वटा देशहरूसँगै अब बिस्तारै अब यो कमिक आर्थिक वर्षहरूमा मन्त्रालयले यो श्रम बाइलेटरल एग्रिमेन्ट गर्ने पनि रणनीति लिएको छ। 12वटा मुलुकहरूसँग अहिलेसम्म भएको छ र त्यसबाहेक अन्य मुलुकहरूसँग पनि बिस्तारै जहाँ चाहिँ नेपाली कामदारहरूको सङ्ख्या उल्लेख्य रूपमा वृद्धि हुँदैछ। जस्तो पछिल्लो समय हामीले रोमानियाको कुरा गऱ्यौँ, जस्तो जर्मनीको कुरा गऱ्यौँ, त्यसबाहेक अन्य युरोपियन कन्ट्रीहरू क्रोएसिया हुन सक्ला, पोल्यान्ड हुन सक्ला, जहाँ चाहिँ इन्क्रिजिङ ट्रेन्ड अफ नेप्लिज वर्कर्स चाहिँ जाने क्रम बढेको छ। त्यस्ता
त्यस्ता देशहरूसँग पनि बिस्तारै अब यो बायोलेटरल एग्रिमेन्ट गरिनुपर्छ भन्ने पर्सपेक्टिभमा चाहिँ त्यो एउटा पाटो भयो। ठिक छ, यो श्रमिक पठाउने कुरा भयो। मेरो प्रश्न चाहिँ कहाँनिर हो, त्यतापट्टि तपाईँलाई फेरि म जोड्छु। कम्बोडिया जाने जो गएका छन् उनीहरू फँसेका छन्, त्यहाँ म्यानमारमा फँसेका छन्, उनीहरूलाई उद्धार कसरी हुन्छ? अब श्रम मन्त्रालयले कसरी समन्वय गर्छ? विशेष गरेर हाम्रो कम्बोडिया लगायतका मुलुकहरूमा जाने नेपाली कामदारको सङ्ख्या श्रम स्वीकृति लिएरै जानेको सङ्ख्या ज्यादै कम छ। विशेष गरेर छैन भन्ने नगर्ने मात्रामै छ भनौँ। र यो सन्दर्भमा पनि यस्ता खालको जुन समस्याहरूमा परेका छन्, यदि त्यस्तो खालको समस्या छ भने उहाँहरूले हाम्रा नेपाली राजदूतावासहरू छन् त्यहाँ, जस्तो ब्याङ्ककमा छ, म्यानमारमा पनि छ होइन। सो दूतावासहरू मार्फत सम्पर्क गरेर अब त्यो केही खालको चाहिँ त समस्यामा छन् भने उहाँहरू त्यहाँ आउन सक्छन्। त्यसका साथै हाम्रो यता श्रम मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार बोर्डको सचिवालय छ, त्यहाँ चाहिँ कल सेन्टर स्थापना गरिएको छ। थ्रु आउट रात दिन 24/7 हामी काम गर्छौँ। त्यहाँ मार्फत पनि यहाँहरूले चाहिँ त टोल फ्री नम्बर मार्फत बाहिर जुनसुकै विश्वको जुनसुकै कुनाबाट पनि यहाँहरूले आफ्नो समस्याहरू चाहिँ त पेस गर्न सक्नुहुनेछ अथवा त्यहाँ रजिस्टर गर्न सक्नुहुनेछ। भाइबर भयो, व्हाट्सएप जस्तोबाट पनि प्रयोग गरेर मेसेज लेख्न सक्ने खालको पनि हामीले व्यवस्था गरेको छौँ। त्यसो हुँदाखेरि अब कतिपय अवस्था कस्तो हुन्छ भने उनीहरूसँग कागजात पनि हुँदैन, हजुर, कुनै प्रमाण पनि हुँदैन। त्यस्ता जो नेपालीहरू छन् पीडित भएर बस्नु परेको छ, त्यस्तो अवस्थामा के गर्ने? अब यसमा पहिलो नम्बरमा त दूतावाससँगै सम्पर्क गर्ने हो। दूतावासमा नै हाम्रो सरकारी अथेन्टिक युनिटसँग नै सम्पर्क गर्ने हो। त्यसबाहेक चाहिँ उहाँहरू अन्यत्र पाटोमा पनि, जस्तो एनआरएनको उपस्थिति भएको हुनसक्छ, विभिन्न खालका अन्तर्राष्ट्रिय सङ्गठनहरूले काम गरिराखेका हुन सक्छन् होइन। त्यस्तो पर्सपेक्टिभमा पनि अथवा त्यो पाटोमा पनि उहाँहरूले सम्पर्क गर्नुभयो भने पक्कै पनि त्यस्ता कुराहरूबाट उहाँहरूले रिड पाउनुहुन्छ अथवा त्यो समस्याबाट मुक्त पाउने अवस्था रहन सक्छ। तर फेरि पनि प्रश्न कहाँनिर उठ्छ भने जो मानव तस्करहरूको गिरोह छन् उनीहरू शक्तिमा बस्छन्, पावरफुल हुन्छन्, मन्त्रालयकै वरिपरि घुमिरहन्छन्। त्यस्ता मान्छेहरू मात्रै कम्बोडिया लैजाने नाममा, युरोप लैजाने नाममा, म्यानमार लैजाने नाममा त्यसरी गिरोहमा फसाउँछन् त्यस्ता नेपालीहरूलाई। ती जो गिरोह छन् उनीहरूलाई नियन्त्रण गर्ने, उनीहरूलाई किसिमको कानुनी दायरामा ल्याउने त्यो भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन? अथवा गृह मन्त्रालयको अध्यागमन विभाग छ, उनीहरूको भूमिका कस्तो देखिन्छ यसमा? असाध्यै राम्रो भूमिका छ। विशेष गरेर यस्ता खालका गतिविधिहरूको सन्दर्भमा नियन्त्रण गर्नका लागि मैले अघि पनि निवेदन गरेँ, विभिन्न खालका सेपरेट युनिटहरू खडा गरिएका छन्। एयरपोर्टमै अध्यागमनकै पाटोमा हेऱ्यो भने पनि विभिन्न खालका चाहिँ त सेपरेट युनिटहरू छन्, जसमार्फत त्यस्ता खालका घटनाहरूलाई व्यवस्थापन गर्नका लागि, सहजीकरण गर्नका लागि, त्यस्ता नियन्त्रण गर्नका लागि भनौँ न, विशेष गरेर त्यस्ता गतिविधिहरूलाई निराकरण गर्नका लागि त्यस्ता खालका युनिटहरू मार्फत काम भइरहेको छ। यद्यपि अब केही ग्याप्सहरू भने जसो अलिकति यो ग्यापसम्म पनि देखिन्छ भने 1 वर्ष भयो होला त्यो घटना भएको। कर्मचारी र अध्यागमन विभागका कर्मचारीहरू बीच नै र सुरक्षाकर्मीहरू बीच नै कुटाकुट भएको अवस्था थियो। अब त्यो घटनाको सन्दर्भमा अब विशेष गरेर कहिलेकाहीँ अब व्यक्ति बीच भएको घटनालाई चाहिँ हामीले अलिकति फरक ढङ्गबाट पनि धेरै विश्लेषण गरिनु हुँदैन जस्तो लाग्छ मलाई। र अब ती बाहेक अन्य पाटोको सन्दर्भमा मैले कुरा गर्दाखेरि केही टेक्नोलोजिकल एस्पेक्टहरूको पर्सपेक्टिभमा म कुरा गर्न खोज्दै थिएँ। जस्तो कतिपय देशहरूमा यस्ता खालका क्रिमिनल एक्टिभिटीलाई न्यूनीकरण गर्नका लागि अनलाइन माध्यम थ्रु जस्तो त्यसको प्रोसिक्युसन गर्नेदेखि लिएर त्यो सबै पाटोहरूलाई कम्प्लिटली अनलाइन मार्फत जोडिएको अवस्था छ होइन। जसो गरेर यो मिडल इस्टकै कन्ट्रीहरूमा पनि हेऱ्यो भने अनलाइन ठगीका धन्दाहरूमा संलग्न गराइन्छ। एक्ज्याक्टली, त्यसलाई चाहिँ त अनलाइन ट्र्याकिङै गरेर अनलाइन मार्फतै त्यसको प्रोसिक्युसन गर्ने, न्यायमा पहुँच पुर्याउने, त्यस्ता भिक्टिमहरूलाई पनि केयरिङ गर्ने अथवा लाइक त्यस्ता खालका अथवा त्यो क्रिमिनल अपराधिक व्यक्तिसँग पुग्ने खालका चाहिँ त संयन्त्र निर्माण गरिएका छन्। त्यो पर्सपेक्टिभमा पनि नेपालमा पनि बिस्तारै काम भइराखेको छ। यद्यपि त्यसलाई यथाशक्य हामीले चाँडो गऱ्यौँ भने, जस्तो अघि भने जस्तै हाम्रो विदेशका विभिन्न मुलुकहरूमा रहेका नेपाली नागरिकहरू त्यस्तो ढङ्गले कति गएको छन् त, अनि ती व्यक्तिहरूको अहिलेको एक्जिस्टिङ स्टाटस के हो त भन्ने पर्सपेक्टिभमा चाहिँ काम गर्न सकियो भने पक्कै त्यस्ता घटनाहरू कम हुन्छन्। र श्रम मन्त्रालयको तर्फबाट पनि मैले फेरि केही कुरा निवेदन के गर्न चाहेँ भने, विशेष गरेर जस्तो श्रम स्वीकृति लिएर गएका व्यक्तिहरूको हामीले अझै राम्रोसँगको
ट्र्याकिङ मेकानिजम चाहिँ त डेभलप गर्न सक्यौँ भने आइटी क्षेत्रमा रहेर अब त्यो व्यक्ति कहाँ त्यो अझै भएको देखिँदैन त्यो पाटोमा पनि श्रम स्वीकृति लिएर पनि जो विदेश जान्छन् उनीहरूले भने अनुसारको काम पाउँदैन एक्ज्याक्टली त्यो पाटोमा रहेर हामीले काम गर्नुपर्छ भन्ने हो र काम गर्नका लागि हामी एक खालको स्ट्राटेजिक ढङ्गले अगाडि लागिराखेका पनि छौँ मैले त्यो पनि निवेदन गरेँ यसका साथै अब यो विशेष गरेर सूचना प्रवाहको पाटोमा प्रमुख विषय चाहिँ सूचनाकै विषय हो हामी आम नागरिक चाहिँ त सचेत भयो भने पक्कै पनि यो यस्ता खालका समस्याहरूबाट भिक्टिमाइज हुनु पर्दैन र यद्यपि त्यस सन्दर्भमा सरकारले पनि राज्यको तर्फबाट पनि श्रम मन्त्रालयको तर्फबाट विशेष गरेर हामीले के गर्न खोजिरहेका छौँ कस्तो छ त भने हामीले श्रम स्वीकृति लिएर जानु पूर्व चाहिँ पिडिओटी भन्छ पूर्व प्रस्थान अभिमुखीकरण तालिम भन्ने छ अब त्यसमा पनि अझ प्री डिसिजन ट्रेनिङ टाइप जस्तो हामीले कुनै पनि देशमा काम गर्न जाँदाखेरि चाहिँ पहिला नै देशै डिसिजन लिँदाखेरि पनि एक खालको केही नलेज चाहिन्छ देश कसरी डिसाइड गर्ने एक्ज्याक्टली त्यो देशको मतलब कि कहाँ जाने कुन देश जाने भन्ने निर्कुल गर्न पनि प्री डिसिजन ट्रेनिङ पनि प्रोभाइड गर्नुपर्दछ अनि प्री डिपार्चर ओरिएन्टेसन प्रोभाइड गर्नुपर्छ र इभन द पोस्ट डिपार्चरसम्मको पाटो यो माइग्रेसनको प्री माइग्रेसन एन्ड पोस्ट माइग्रेसन यी तीनटै चरणलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने किसिममा पोलिसीहरूमा चाहिँ त काम गरिराखेका छौँ र यद्यपि निकट भविष्यमा हामी केही यो जो पिडिओटीको पाटोमा भन्यो त्यसमा राम्रो काम गर्न सकिन्छ त्यसबाहेक चाहिँ जस्तो सूचना प्रवाहको संयन्त्रको प्रणालीको कुरा गर्दाखेरि मैले के निवेदन गर्न चाहेँ भने यहाँहरूको प्रत्येक स्थानीय तहमा हाम्रो रोजगार सेवा केन्द्र छ मन्त्रालयको अन्तर्गतै स्थापना भएका रोजगार सेवा केन्द्र छ त्यहाँ 3वटा कर्मचारी रोजगार संयोजक रोजगार सहायक र प्राविधिक सहायक गरी 3वटा कर्मचारीहरू छन् उहाँहरूलाई हामीले श्रम सम्बन्धी विषयमा चाहिँ पर्याप्त इन्फर्मेसन प्रदान गरेको छौँ र वैदेशिक रोजगारीमा जानका लागि फारम भर्ने काममा उहाँहरूले सहजीकरण गर्दै आइराख्नु भएको पनि छ र त्यसो भएको हुँदाखेरि त्यो सूचनामा उहाँहरूले पहुँच राख्नुभयो भने जुनसुकै कुनाबाट वैदेशिक रोजगारीमा जानु पूर्व कम्तीमा एकचोटि त्यहाँ पुगेर त्यहाँ सोधेर जानुहोस् अथवा म यहाँ जाँदैछु तयारी गर्दैछु त्यसो गर्यो भने पक्कै पनि यस्ता घटनाहरू न्यूनीकरण हुन्छन् जस्तो लाग्छ त्यसबाहेक चाहिँ हाम्रो 77वटै जिल्लामा मैले के निवेदन गर्न चाहेँ भने हाम्रो सामी परियोजना नेपाल सरकार र सामी परियोजना बिच भएको सम्झौतामा 77 जिल्लामा सामी परियोजना मार्फत चाहिँ त हाम्रा युनिटहरू स्थापना भएका छन् राहदानी इस्यु गरेसँगै राहदानी लिने व्यक्तिले त्यहाँ पनि इनरोल गर्नुपर्ने हुन्छ र उहाँहरूले सबै कुराहरू भनौँ न आफ्नो डिटेल किन जाने कहाँ जाने र उहाँहरूले एक खालको त्यो इन्फर्मेसन पनि प्रोभाइड गरिराख्नु भएको छ यहाँ गयो भने तपाईँले यो हुन्छ यस्तो हुन्छ यसरी जाने हो त्यस्ता खालको कुराहरूमा अनिवार्य रूपमा यहाँहरूले यो ज्ञानको विषयलाई पनि निर्माण गर्नु पर्यो भन्ने अनुरोध गर्न चाहे र फेरि मैले 1-2टा विषय थप्नलाई निवेदन गर्छु र विशेष गरेर जस्तो कस्तो पनि लाग्छ भने जस्तो यो वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई यो सबै कुरा थाहा पनि छ यो थाहा हुँदाहुँदै पनि एउटा एक खालको यो हुइम पनि जस्तो पछिल्लो समय जस्तो एभ्री +2 पास्ड स्टुडेन्ट्स थिङ्क फर द ब्राइट फ्युचर इन द फरेन कन्ट्री होइन त्यस्तो खालको मात्रै करिब सोचबाट प्रेरित भएको देखिन्छ सो यो मनोवृत्ति सोच नेपालमा केही पनि हुँदैन भन्ने मनोवृत्ति जुन छ हाम्रो साइकोलोजी एक खालको कन्स्ट्रक्सन भएको छ यसलाई पनि कसरी व्यवस्थापन गर्न सकिन्छ भन्नेतर्फ चाहिँ सबैको ध्यान पुग्नु जरुरी छ जस्तो लाग्छ मलाई होइन अब राज्यको तर्फबाट पनि जस्तो अब रोजगारीको पाटोमा रोजगारी सिर्जनाको सन्दर्भमा केही विषयहरू छ रोजगारी सिर्जनामा पनि कस्तो लाग्छ भने कतिपय अब मैले 2टा पाटोमा एउटा चाहिँ साँच्चीकै रोजगारी हुँदै नभएको होइन रोजगारी चाहिँ त मासिक 20,000 50,000 रुपियाँ कमाउनु पनि गाह्रो भएको अवस्था अथवा त्यो कन्टिन्युटी नभएको अवस्था एउटा चाहिँ त कस्तो भने जति नपाएको अवस्था सो हामी कहाँ जति नपाएको अवस्था व्यक्तिहरू पनि भिक्टिमाइज हुनु परेको अवस्था छ भने अर्कोतर्फ चाहिँ त बाध्यात्मक रूपमा रोजगारी नै नपाएको अवस्था छ त्यसो भए आउँदाखेरि बाध्यात्मक रूपले रोजगारी नै नपाएको व्यक्तिलाई रोजगारी एस्युरेन्स गर्ने राज्यको दायित्व हो त्यो हामी त्यसमा चाहिँ त कन्सर्न हुनुपर्दछ जस्तो मलाई लाग्छ र अब जतिको स्यालेरी नपाएको अथवा त्यो आफ्नो सिप क्षमतासँग म्याच नगरेको सन्दर्भमा केही त्यस्ता खालका व्यक्तिहरू पनि जो ठगिने गरेका छन् उहाँहरूको सन्दर्भमा पक्कै पनि यही नेपालमा केही व्यावसायिक ढङ्गले प्लानिङ गरेर अगाडि जानुभयो भने पक्कै पनि आगामी दिनमा
सोचेभन्दा मनग्गे आम्दानी हुने अवस्था अथवा यहाँहरूले इन्भिजनिङ गरेको भन्दा पनि बेटर हुने अवस्था पनि नहोला। केही बाटो ट्रेन्ड पनि हो, जस्तो अब ग्लोबली चाहिँ त ग्लोबल सिटिजनको कन्सेप्टबाट हेर्दाखेरि पनि बाहिर जाने स्वाभाविक त बाहिरबाट चाहिँ इन्फर्मेसन ल्याउने, बाहिर जानु पैसा ल्याउनु मात्रै विषय पनि होइन, सिप ल्याउने विषय छ लगायत। यसलाई व्यवस्थित बनाउन सक्यो भने यसका पोजिटिभ एस्पेक्ट पनि छँदैछन् होइन। यद्यपि बाध्यात्मक रूपमा वैदेशिक रोजगारीमा जाने विषय छ, यसलाई चाहिँ स्थानीय तहदेखि सेन्ट्रल लेभलसम्मै कसरी हुनसक्छ म्यानेज्ड गर्नुपर्छ भन्ने मलाई लाग्छ। सो त्यसो हुँदाखेरि कम्तीमा केही नजानेका व्यक्तिहरू चाहिँ भिक्टिमाइज हुनु पर्दैन र यतापट्टिका अरू व्यक्तिहरूको जो मैले अघि कुरा गरेँ, जुन एक खालको एकाडेमिक व्यक्ति ज्ञान भएका र बाहिर जानै पर्छ, मैले केही गेन गर्नै पर्छ, केही सिक्नुपर्छ, मैले ग्लोबल उसमा चाहिँ चिन्नुपर्छ भनेर त्यसरी जाने र कतिपय सन्दर्भमा एकदम इलिगल जाने विषय पनि छन्। सो लिगली जाने, राम्रो किसिमले जाने सन्दर्भमा फाइन, ठिक छ। तर इलिगली चाहिँ त जसो जाने हामी सुन्छौँ 50-60 लाख रुपियाँ काठमाडौँकै घरडी बिक्री गरेर पनि अमेरिका पुग्ने सपना बुन्दै जाँदाखेरि मेक्सिको जङ्गलमा विभिन्न ढङ्गले भिक्टिम हुनुपर्ने लगायतका धेरै कुराहरू सुनिन्छ। हो त्यस्ता खालका कुराहरूको सन्दर्भमा उहाँहरू आफै भित्रैबाट त्यो खालको भाइब आउनुपर्छ जस्तो मलाई लाग्छ। हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो वसन्तजी, यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, यहाँलाई पनि विशेष गरेर यहाँहरू मार्फत हाम्रा कुराहरू आम नागरिकसम्म पुर्याउनका लागि महत्त्वपूर्ण सहयोग गर्नुभयो, यसका लागि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहायक प्रवक्ता वसन्त बोहरा। मानव तस्करको प्रलोभनमा परेर युरोप अमेरिका जाने नाममा नेपालीहरू ठगिने क्रम रोकिएको छैन। मानव तस्करी मार्फत अलपत्र परेका नेपालीलाई उद्धारमा देखिएका चुनौती र सरकारी निकाय बीचको भइरहेको समन्वय अभाव लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं।